मलाई साह्रै लगेर असाध्यै मन दुख्छ है बुवा यो सम्झिँदै गर्दा। मेरो गाना पनि खाबि होला, मेरो गाना पनि यहाँ आएर मैले बेच्यो अरू भएको ठिक सिक्रेर कहाँ पुग्यो होला मेरो। पशु जनावरहरूको नि त याद आउँदो हो है बुवा। मैले यो यस्तो राम्रो पालेको बाख्राहरू मेरो कहाँ भयो, त्यही भएर हजुरहरूले अब बोल्यो बोल्नुभयो, अब आउँछु दिनको दिन यसो हेर्छु हेर्छु के गर्ने अब यो बगरेर होइन सरसम्म चाहिँ मैले बगाएर लगिहाल्यो होइन हजुर हजुर, त्यही भएर चिन्ता लाग्छ मलाई होइन मैले बोल्नु मन त छ मलाई आफ्नो चित्त एकदम दुखेर आउँछ कि हजुर किन भित्रदेखि मन चुडिएको छ है बुवा अहिले। त्यस्तो भएको छ मलाई म सारा सम्पत्ति गुमाएर सडकमा आइपुग्नु भएको एकजना बुवा हुनुहुन्छ, उहाँसँग उहाँका सुख दुःखका कुराहरू गर्छौँ। विशेष गरी दसैँ नजिकै छ, यो बाढी पीडितहरूले दसैँको निम्ति कसरी तयारी गर्दैछन्, सरकारबाट कस्तो किसिमका आशा अपेक्षा गरिराखेका छन्, यो विषयमा कुरा गर्छौँ। बुवा नमस्कार यहाँलाई, हजुरको के छ हजुरको नाम अलिकति बताइदिनुहोस् अनि हजुर कस्तो हुनुहुन्छ अहिले? मेरो हर्कबहादुर तामाङ हजुर हो है, अनि अब तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ, यो बाढी जसरी आयो यो कसरी तपाईँको बस्तीभित्र छिर्यो, के भयो तपाईँको, के कुराहरूमा क्षति भयो त्यो सबै कुरा बताइदिनुहोस् न यति बेला हामीलाई धेरैजनाले सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ। हजुरले देखिरहनु भयो अब यो ठाउँ बसिरहेको थियो पहिला हजुर, अब पहिला म हिजो बनाउनु पहिला म घरतिर बसिरहेको थियो भनौँ भयो युए बस्यो, युएबाट फेरि आयो फेरि आफ्नो घर भनौँ बुवा मम्मी बिदेर जानुभयो हजुर, अनि मेरो मम्मी मम्मी बुवा बिदेर जा गइसकेपछि तपाईँको अनि अब मेरै परिवारहरू यसो व्यवसाय गरेर बसिरहेको थियो। यहाँ चाहिँ तपाईँको के व्यवसाय थियो भनौँ न, अब बाख्रा पालन कुखुरा पालन हाँस पालन भनौँ चियाको व्यवस्था अलिअलि गरेर बसिरहेको थियो हजुर, अब यस्तो भएर भने अब मैले के थाहा हजुर है, अब कति समयदेखि बसिराख्नु भएको थियो तपाईँ यो नकुको यो खोलाको छेउमा मेडिसिटीको पछाडिपट्टि यति बेला हामी उभिराखेका छौँ, कति समयदेखि तपाईँ यो ठाउँमा बसिराख्नु भएको थियो बुवा त्यो पनि अलिकति खुलाइदिनुहोस् न। ऊ कति समय भन्नाले ऊ त्यसलाई काटिदिनु हजुर, अन्त कपडादेखि सबै अब ल्याएर यहीँ राख्यो थुप्रा राख्यो, अब टिभी डरादेखि सबै हरेक कुरो सबै आफ्नो भनौँ न अब हिँड्ने उ गरिराखेको, अब यस्तो होला म केही पनि थाहा भएन हजुर। तपाईँको चाहिँ के बगायो बुवा यहाँबाट ठ्याक्कै भनिदिनुहोस् त? मेरो त अब त्यही बाख्रा भनौँ न, अब कतिवटा बाख्रा बगायो? बाख्रा त 20-22 बाख्रा हजुर, अनि त्यो अझ सानो सानो अब के कुरो गर्ने होइन, कुखुरा र हाँसहरू थियो 40-45 20-25 बाख्राका पनि गयो, अनि अब त्यो बेलामा त अब भनौँ न यहाँ बसेपछि अब खोला त अब एकतर्फ मात्रै हिँडिरहेको थियो, यो त अलिकति डाँडा डाँडा जस्तो थियो नि यहाँ त हजुर, अब अहिले पो हजुरहरू देख्नुभयो यहाँ अब अलिक सम्भव देख्यो, अब यता पनि खोला उता पनि खोला भयो, म त बिच्नु पऱ्यो अब त्यत्रो अब भनौँ न 30 उत्काएर आएपछि अनि मेरो आफ्नो घरको परिवारलाई चाहिँ अब बजाउनु पऱ्यो, त्यही भएर मै भएन भने त्यो मेरो परिवारै खतम हुन्थ्यो अब किन आफ्नो पालेको भनौँ बाहिर बस्दैन भनौँ न, अब कति मलाई त माया लाग्छ नि होइन, म अब उहाँ भैँसबाट चाहिँ भन्नु छोरी कहाँ बसेको हजुरहरूले बोलाएको हुन्थ्यो पछि यहाँसम्म आइपुग्यो हजुर हजुर होइन, अब के हो कसो हो सरसल्लाह पनि अब सुन्नु पनि पऱ्यो त्यसरी हजुर। जस्तो कि भनेपछि तपाईँको यहाँनिरबाट निकै क्षति भएको छ, अनुमानित रकममा यो क्षतिको विवरण निकाल्नु पऱ्यो भने चाहिँ कति लाख जतिको क्षति भयो तपाईँको यहाँनिर? करिब करिब मेरो यहाँ करिब 27-28 लाख चाहिँ गएको छ यहाँ 27-28 लाख ल त्यति गर्नु, अब 2-3 लाखमा मेरो 3 लाख जान्छ पैसा मेरै थियो पैसा नगद नगद होइन, अनि त्यो मेरो नातिकै अब त्यो खुत्रीकी के भन्छ नि हजुर खुत्रीकी हजुर त्यसको अब 30-35 हजार रुपियाँ पैसा थियो, त्यो पनि छैन आफ्नो भनौँ अब लाउने कपडादेखि केही पनि छैन ल हजुर, अब ज्वाइँहरूलाई दिएको कपडा चाहिँ यसो लाएर हिँड्नु हजुर। भनेपछि बाढी आउनुभन्दा अगाडिसम्म सबै कुराको राम्रै व्यवस्था थियो, खानाको निम्ति बस्नको निम्ति पनि व्यवसाय पनि राम्रै चलिरहेको थियो, केही रकमहरू पनि थियो हजुर, तर एकै रातमा सबै सडकमा ल्याइदियो हजुरलाई हजुर, अब मेरो नागरिकता भनौँ पासपोर्ट हजुर घरको लाल पुर्जा त्यही नै केही पनि
निकाल्नु पाएन भने एउटा चम्चा चम्चधारी पनि सिएमले एउटा सियो कपड सिउने सियो सिए समेत के भन्छ निकाल्नु पाएन आफूले लगाएको एक जोड लुगाभन्दा बाहेक अरू केही पाइएन। रातको रात मतलब हामी यहाँ अब भाग्यो हजुर है, अब छोरीजना उहाँको मण्डलदेव थियो, अब यहीँबाट चाहिँ गयो हजुर। शुक्रबार गत शुक्रबार के भन्छ यो जुन 11-12 गतिको आयो, 11 गते शुक्रबारको दिन यहाँ पानी छिर्यो अरे होइन? हजुर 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 बेलुका राति हजुर राति छिर्यो हजुर त्यस्तो भयो। तपाईँहरू पानी छिरेपछि कसरी निक्लिनु भयो? तपाईँले भन्नुभयो यहाँ पिच थियो, तपाईँको घर पछाडि खाल्टो थियो, खाल्टोबाट खोला बोक्न थाल्यो, त्यो भएपछि तपाईँहरू चाहिँ कसरी निक्लिनु सफल भनौँ न? अब यो अब टाढो थियो, हजुरलाई देख्नु भएको छ यहाँ टाढो थियो, अनि यता पनि अलिअलि खाल्टो खाल्टो थियो, अब खोला एकतर्फ मात्रै जाने ठाउँमा अब यतापट्टि भत्तै आइसकेपछि अब आफू एक्लै त अब हिँड्नु त भएन, आफ्नो जे छ सबै कुरो अब उनीहरूले अब हातमा समाज समाज भने अब लिएर जाने बाँसको लट्ठी टेकी टेकी गरे पनि मैले उतार दिएँ हेर्नुहोस् त परिवारलाई हेर्नुहोस् हजुर। अब फेरि छोरी छोरीहरू फेरि आइपुगेर फेरि कति करा करा गए, फेरि म जान्छु जे होला होला भने म फेरि आफ्नो सामान निकाल भनेको छोरीहरूले जानै दिएन मैले खोला हेर्नु यो ए पुर्स्या थियो यत्रो के भन्छ बाँसको लौरा टेकी टेकी मैले मेरो आफ्नो घरको परिवारलाई पनि मैले उधार दिएँ। कति बेला बगायो तपाईँको यहाँ भएका तपाईँको सम्पत्ति भनौँ अथवा तपाईँले बचत गरेर राखेका रकमहरू, तपाईँका व्यावसायिक कुराहरू, बाख्राहरू, यहाँ तपाईँले पालिराख्नु भएका हाँसहरू, कुखुराहरू चाहिँ कति बेला बगायो यहाँ? त्यो बगाएको चाहिँ भनौँ न अब त्यो खोलेर अब यस्तो फोहोर पानीले होइन म त खतम बिजोकै भयो होइन हजुर। एउटा किन अब पेन्डे एउटा लगाएर अब यहीँदेखि भनौँ अब बजारको उसमा राति चाहिँ अब उहाँ खुबुन्डाल छोरी कहाँ गएँ, अब के भन्छ त्यो के अरे कुरो भन्छ त्यो के अरे त्यो छोरी कहाँ गएर अब लाजे मन बजारमा गएर अब त्यो जाडो फेरि हेर्नुहोस् है त्यो फोहोर पानी लक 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 कामेराको अब त्यही भएर त अब कोहीले उताबाट कराउँछ कोहीले उताबाट कराउँछ छुट्यो भाग्नु भाग्नु भन्छ। अब आफूमध्ये आफ्नोमध्ये जान त बजाउनु त भएन, मेरो छोरी डुइरहेको थियो यहीँ हुनुहुन्थ्यो तपाईँको छोरीहरू पनि छोरी उहाँहरू खोला आएको हुन्थ्यो उनीहरूमा डक्टर आएपछि डक्टर आएपछि छोरीहरू पनि उधार थिएँ हाम्रो यहाँ नानीहरू पनि थियो मेरै पछि पछि नै मैले अझ ऊ डोरी पारिबाट डोरी फ्याँ फ्याँ चाहिँ नि त्यो अर्को साथ अर्को भाइ एकजना भाइ छ ल्याम्फाङ भने चाहिँ हजुर भित्र उसले डोरीमा समाते समय उसले पनि तानी हेर्नुहोस् त्यस्तो पनि गरेको छ हजुर यो उहाँहरूलाई। भनेपछि यो किसिमको विपद आइरहँदाखेरि परिवारहरूले चाहिँ के भन्नुभयो तपाईँहरू अब यहाँ को बसिराख्नु भएको थियो, तपाईँले भन्नुभयो आफ्नो श्रीमतीहरू बसिराख्नु भएको थियो, यो विपदभन्दा पछि चाहिँ उहाँहरूको के छ प्रतिक्रिया, के भन्नुहुन्छ आफ्नो पहिलेका व्यवसायहरू दिनहरू सम्झेर आफूले पाके पालेका भेडा बाख्राहरू कुखुराहरू आफ्नो चौपायाहरूलाई सम्झेर चाहिँ के भन्नुहुन्छ उहाँले? अब मार्नु त अब के अरे आफूले पालेको चाहिँ धेरै होइन एकदम माया लाग्छ सानै झल्क आइरहन्छ हजुर। यसरी गरेर ठाउँमा मेरो भनौँ अब भाँडा कुँडो त्यत्रो भनौँ न अब त्यो चरिसको थालहरू बेड त भनौँ अब यस्तो खोला नाला आयो अब एउटै बेडको भनौँ अहिले किन्नु पऱ्यो भने 30-40 हजार पर्छ त्यो पनि छैन दराज सरज टेबल सेबल भनौँ उहाँ भनौँ न युआईदेखि भन्दा त्यत्रो ब्लाङ्केटहरू टिभीहरू टिभी दुई दुईवटा थियो होइन हजुर अनि एउटै पनि केही पनि निकाल्नु पाएन हजुर। बेकर यहाँ काठमाडौँ भन्नु यो खासको चाहिँ त्यो सामान ल्याएर चाहिँ राखेको त होइन मैले हेर्नुहोस् है हजुर त्यस्तो भयो हजुर यहाँ तपाईँको अब यहाँ 25-30 लाखको क्षति भयो भनेर तपाईँले भन्नुभयो यहाँ चाहिँ तपाईँको यो जग्गाहरू चाहिँ आफ्नै थियो कि तपाईँ भाडामा बसिराख्नु भएको थियो यहाँ हजुर यो भाडामा भन्नु अब त्यत्रो जस्ता किन्नु पऱ्यो बाँस किन्नु पऱ्यो हरेक गर्नु पऱ्यो अब लगानी गर्नु पऱ्यो टेबल कुर्सीहरू यताबाट सबै किन्नु पऱ्यो हेर्नुहोस् है अब तपाईँ फेरि मान्छे साह्रै मनकारी मान्छे पनि हुनुहुन्थ्यो मैले पाएको जानकारी अनुसार तपाईँको घर अगाडिबाट पारिपट्टि तर्ने यता यो मेड सिटीको नजिकबाट पारी नौकुतिर तर्ने सानो बाँसको पुल हार्नु भएको थियो तपाईँले आफ्नो हजुरमा मैले यो थाहा पाएको थिएँ हजुर हजुर मैले पनि यो एउटा बाँसको पुल मैले राखेँ भनौँ न उहाँ के भन्छ यो खसियो सातवटादेखि भनौँ न अब बाँस किनेर पनि अब बाँस राखेँ बाँस भनेर पुल राखेँ हजुर अब त्यत्रो भनौँ न यो चाहिँ धेरै ठुलो क्षति भयो यो भनौँ हिजो अस्ति चाहिँ त्योभन्दा अगाडि भनौँ न यो अस्ति हिजो अस्ति बर्खामा नै गयो त्यत्रो बुहारीको बुहारी पारेको मान्छे पनि कति ओहोरदोहोर आउजाउ भइरहेको थियो यो मान्छेले चाहिँ यस्तो गरेको छ भने भनौँ न यहाँको अब वडा सदस्य अध्यक्षहरू पनि उनीहरू थाहा त छ उनीहरूले केही पनि वास्तविक केही पनि छैन अहिले केही सहयोग पाउनु भएको छैन छैन केही सहयोग पनि गरेको छैन भनौँ न 20-25-26 हजार भनौँ न म आफैले गाडीमा लोड गरेर भनौँ ल्याएर काम गर्नु दाराहरूलाई होइन काम गरेपछि भोक लाग्छ भोक लागेपछि भनौँ न खाजा पनि खुवाउनु पऱ्यो उनीहरूलाई खाने पनि लाउनु पऱ्यो हरेक पनि लाउनु पऱ्यो अब गऱ्यो काम भनौँ त्यत्रो
अब अहिलेसम्म यस केही उयो पनि छैन खोइ. जस्तो कि यो त सबै चिज बगायो, तपाईँले बनाएका पुलहरू पनि बगे, घरहरू सम्पत्तिहरू पनि सबै चिज बग्यो. अब यो विपद सँगसँगै हामी नेपालीहरूले महान पर्वको रूपमा मानिराखेको दसैँ पनि आउँदैछ. हजुर, के छ तपाईँको चाहिँ अब पीडामा हुनुहुन्छ तर त्यो पीडालाई भुलेर कसरी दसैँ मनाउने तयारी गरिराख्नु भएको छ, अथवा के छ दसैँको तयारी तपाईँको तपाईँको परिवारको के छ, अलिकति जानकारी गराइदिनुहोस् न. दसैँ त अब त्यही त भने हजुर, अब गरिब पनि चाड, धनी पनि चाड हो. अब भनौँ न, अब भएको अब सम्पत्ति अब लैहाल्यो, अब भएको आफूले जडजम गरेर राखेको थियो भने गएको, अब तपाईँहरूले अब भनौँ न, अब सायोरे भएन, लुटेरे भएन, चोर्ने भएन, होइन. अब व्यवसाय गरेर बसिरहेको मान्छे अब अहिलेसम्म खै केही पनि गर्नु भएको छैन. खै अब दसैँको मुकुन जिल्लाको धनी पनि चाड त गरिब पनि चाड हो यो. अब हुनेले गर्छ नहुने के गर्छ खै, अब के गर्ने हेर्नुहोस् मान्छे भनौँ न. अब मेची काली पूर्व दक्षिण उत्तर दक्षिणदेखिको मान्छे चाहिँ हाम्रो आइपुग्छ भनेदेखि आमा बाउ भएको भएकोहरूको भनौँ टिका लगाउन आइपुग्छन् होइन, भनौँ अशिर भनौँ न अशिर थाप्न आउँछन् भन्छन्. अनि आफ्नो हुन्छ, मेरो त बुवा पनि बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न है. अब घर खेल नभए हाम्रो मकनपुर जिल्ला हो. हजुर, भए पनि अब म टाइम टाइममा जान्छु आफ्नो घर गाउँतिर. तर यहाँबाट भनौँ अब अहिले भनौँ न जुनसुकै ठाउँमा रोड भत्किएर भत्किया छ, गाडी हिँड्ने छैन, मोटरसाइकल हिँड्ने ठाउँ छैन. अब भनौँ न आफ्नो घर जग्गा पनि जम्मै भनौँ न खाल्टा खिल्ली त्यो भएर कुरा सुनेको छ. अहिले हिजो चाहिँ फोन पनि नलाग्ने हजुर है. के गर्ने अब हजुर, यो किसिमको विपत्ति आइसकेपछि अब के त, अब दसैँ आउँदै गर्दाखेरि दसैँले पीडालाई भुलेर उत्साहित हुनको निम्ति केही प्रेरणा दिएको छ कि यो नजिकै गरेको दसैँले थप पीडाहरू ल्याएको छ तपाईँहरू जस्ता पीडितहरूको जीवनमा, के छ यो चाहिँ? पीडा अब के, अब दसैँ त अब पीडा त अब लगाइहाल्दैन हजुर, अब ल्याउनु पऱ्यो, जोडजम हुनु पऱ्यो, पाहुना पात हुन्छ, जन्तुको लागेको छ दसैँ आएपछि. अब जोडजम भनेर छोरछोरी हुन्छन्, ज्वाइँ हुन्छन्, इष्टमित्र भनेर जानजारहरू हुन्छन् होइन. अब मैले अघि नै भन्ने, अब हुनेले भनेर अब च्याङ्रा ल्याउँछन्, खासी ल्याउँछन् होइन, हरेक गएर खान्छन्. अहिले त केही पनि छैन हजुर, अब जस्तो हो अहिले यति लगाएर हिँडेको छु, के भन्ने, झन् समस्या बनायो हजुर, दसैँ समस्या भयो. अब जस्तो कि यो ठाउँमा तपाईँहरूले यहाँबाट जिताएर पठाएका जनप्रतिनिधिहरू होइन, वडाको नगरपालिकाको सांसदहरू पनि यहाँबाट जिताएर भटाउनु भएका तपाईँका जनप्रतिनिधि, सरकारको तर्फबाट प्रतिनिधिहरू कोही आएर तपाईँहरूलाई सान्त्वना दिने, राहत दिने त्यो किसिमको चाहिँ गरेको छ कि छैन अहिलेको अवस्थामा? अब राज भनौँ न, अब यहाँकै जो बसिन्दा टोलहरूले भनेर भनौँ न, चामल नुन अलिअलि त्यो अलिअलि भनौँ न, अब त्यो पाइरहेको छ. अब सरकारबाट त कहाँ हेर्छ हजुर खै, अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ बुवा? अहिले म उहाँ भैँसीपट्टि बसिरहेको छु हजुर, मेरो ठुलो छोरी कहाँ बसिरहेको छु, छोरीकोमा बस्नु, ठुलो छोरी कहाँ बसिरहेको छु. अनि हिजो पहिले सुरु चाहिँ उता उहाँ कुबुन्डल मेरो साइली छोरी छ, रातको रात त्यहीँ गएँ. अनि त्यहाँबाट चाहिँ अब कति बस्ने ज्वाइँको अब घरतिर अब कोठातिर भनेर अब फेरि सारेर फेरि ठुलो छोरी कहाँ बसिरहेको छ, त्यहाँ चाहिँ कोठा पनि अलिक ठुलो छ हजुर, त्यहाँनिर बसिरहेको छ. भनेपछि भोकै बस्नु परेको अवस्था त छैन भनौँ न. अब जे छ अब त्यो उहाँले जे बनाउँछ त्यही खाने बस्ने त्यही भन्यो हजुर. अब मैले कुराकानी धेरै लम्बे होइन बुवा, हजुर हजुरलाई पनि पीडा छ, बोल्नलाई पनि समस्या होला, हजुर पीडा छ नि त, मन दुखेको छ. अब यो किसिमको अहिले तपाईँ जहाँ जहाँबाट तपाईँको सबै चिज बगायो त्यही ठाउँमा उभिएर हेर्दै हुनुहुन्छ, हामीसँग कुराकानी गरिराख्नु भएको छ, हामी यहाँ छौँ. यो चिज अहिले जहाँ तपाईँको राम्रो एउटा टहरा थियो, यहाँनिर तपाईँको व्यवसायहरू थियो, सबै श्री सम्पत्ति त्यहीँबाट बगायो, यो ठाउँमा अहिले उभिँदै गर्दा चाहिँ मनमा अलिकति तिक्तता, तितोपन, मन दुखे जस्तो, मुटु दुखे जस्तो हुन्छ कि हुन्न बुवा? मन त एकदम भनौँ न, अब आफूले पालेको खसी बोका बाख्राहरू है, मेरै घरबाट भनौँ भनौँ आठ नौ मुरी मकै भनौँ न, अब चामलदेखि जम्मै ल्याएर उयो भनौँ, कोही अब पिठो सिठो खुवाउने बाख्रालाई है दिएको हुन्छ बिजेर, मेरो पछि पनि आउँथ्यो बिजेर त्यत्रो बाख्रा हेर्नुहोस् है. हजुर, अब पहिले त भनौँ न 2000 बाख्रा थियो, अहिले त थुप्रो भयो मेरो बाख्रा भनौँ न. एउटा चाडबाडमा झन् भनौँ, अब छोरी ज्वाइँहरू आइपुगेको छ, अब त्यो अब खसी अब एउटा हुन्छ कि दुई दिन आफ्नै गर्नु पर्ला, अरू त भनौँ न अब कुनै अब किनबेचहरूलाई अब दिनु पर्ला भन्ने सोच गरिरहेको थियो. अब ऊ यस्तो भयो हजुर, के गर्ने, अब माया त लाग्छ नि, यो चिन्ता लाग्छ नि, यो होइन मन त हेरि के गर्नु, अब मलाई साह्रै लजेर असाध्यै मन दुख्छ है बुवा, यो सम्झिँदै गर्दा.
मेरो गाना पनि खाबी होला मेरो गाना पनि यार भोलि बेच्यो अरू भाग ठिक सिक्रा खाबी होला मेरो पशु जनावरहरूको नि त याद आउँदो हो है बुवा मैले यो यस्तो राम्रो पालेको बाख्राहरू मेरो कहाँ भयो त्यही भएर हजुरहरूले अब बोल्यो बोल्नु भयो अब आउँछु तिमीको दिन यसो हेर्छु हेर्छु के गर्ने अब यो बगर हेरेर होइन अरूसम्म चाहिँ मैले बगाएर लगिहाल्यो होइन हजुर हजुर त्यही भएर चिन्ता लाग्छ मलाई होइन मैले बोल्नु मन त छ मलाई आफ्नो चित्त एकदम दुखेर आउँछ कि हजुर किन भित्रदेखि मन चुडिएको छ है बुवा अहिले त्यस्तो भएको छ मलाई अब मैले हजुरको यो पीडालाई मैले कदर गर्दै मैले हजुरसँग कुराकानी लामो गरिनँ बुवा अन्तमा उहाँले यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ बुवा यो देशको तपाईँहरू जस्ता दुःखमा परेका अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न सक्ने निकायहरू छ मन्त्रालयहरू छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त बुवा अहिले अब सहयोग त के गर्छ हजुर जस्तो अब उहाँले भनौँ न के गरे अब सहयोग गर्नु पनि हात थाप्दिनसम्म हो होइन हजुर अब त्योभन्दा अब मैले के भन्ने हजुर है अब त्यत्रो वर्ष म पनि दुःख गरेर आएको मान्छे हो यही ठाउँमा हुन्छ बुवा यो समय दिनुभयो धन्यवाद हजुरको पीडामा छिटोभन्दा छिटो मलम लागोस् हाम्रो कामना छ चाहना छ तपाईँलाई यो जानकारी दिनुभयो धन्यवाद र सरकारी निकायले पनि छिटोभन्दा छिटो यो पीडाहरूमा मलम लगाओस् हाम्रो कामना छ धन्यवाद बुवालाई नमस्ते